बाटो देखि अलिकति माथि प्याज गाउँ छ थैंक यू ठीक छ And this program, आजको जुन President and आजको जुन program सब ये program तपाईलाई जनाएकै छौ हामीले र यो जुन वर्ण एउटा भुटिया ल्याङ्ग्वेजलाई कुन प्रकारले सरल है सरल रूपमा एउटा नानीको भाषामा पनि एउटा गानाको रूपमा नाच्दै गाउँदै यसलाई कसरी हामी फैलाउन सक्छौँ यसलाई स्प्रेड प्रोपोगेट गर्न सक्छौँ र यसलाई कसरी हामीले सिक्न सक्छौँ र आज हाम्रो समक्षमा फेमस विख्यात है वर्णमालाका डाइरेक्टर श्री देवाशिष उहाँ हाम्रो समक्षमा हुनुहुन्छ र उहाँलाई हामी भुटिया जाति सम्पूर्ण भुटिया जातिको तर्फबाट हामी उहाँलाई श्रद्धा अर्पण गरेर निमन्त्रणा चढाउँछौँ As a boy, from an ambitious dream to an attractive work of animated art that entertains while it teaches, this documentary celebrates the long journey of the Varnamala project to its present state. Throughout the making of the songs and animations of Varnamala, there were friends and well-wishers who passionately believed in the project. They dedicated their time and work to realize this project in its final form, and the Varnamala family is immensely grateful to them. The basic concept behind this project is Sangeetmaya Shiksha, learning through music. नमस्कार म लेन्डुप भुटिया वेस्ट बेङ्गल भुटिया डेभलपमेन्ट बोर्डका कल्चरल इन्चार्ज र आज एउटा ऐतिहासिक दिन हो किन भन्दाखेरि आज जुन हामीले एउटा सेमिनार राखेको छौँ राख्यौँ यो बेसिकली ओरिएन्टेसन यो एउटा नयाँ प्रोजेक्ट छ वर्णमाला परिवारसँग हामीले उहाँहरूको कोअपरेसनमा इन कोलाबरेसन विथ वर्णमाला विशेष हाम्रो देवाशिष सर भन्नुभयो उहाँ जो डाइरेक्टर हुनुहुन्छ वर्णमालाका र उहाँको संयोगको साथमा हामीले एउटा वेस्ट बेङ्गल भुटिया डेभलपमेन्ट बोर्ड विथ दि इन्भि उहाँको हाम्रो भाइस चेयरमेन सर अनि चेयरमेन सर उहाँहरूको एउटा ठुलो भिजनको है उहाँको आशीर्वाद उहाँहरूको ठुलो भिजन को परिचयमा हामीले एउटा यो नयाँ प्रोजेक्ट एउटा ठुलो फर्स्ट एन्ड फर्म एउटा भुटिया ल्याङ्ग्वेजलाई कुन प्रकारले हामीले अगाडि ल्याउने यो ल्याङ्ग्वेज जुन हाम्रो एउटा हाम्रो भुटिया ल्याङ्ग्वेज छ जुन लोकल भुटियाजहरूको एकदमै यसलाई विलुप्त भएर गइरहेको छ र इट्स इन द वर्ज अफ एक्सटिङ्सन है हामीलाई सबैले चिनिन्छ कि विश्वमा पनि भ्यानिसिङ ट्राइब भनेर र हाम्रो ल्याङ्ग्वेज जुन एउटा हाम्रो ट्राइब बाँच्नुको लागि हाम्रो जाति बाँच्नुको लागि ल्याङ्ग्वेजको एउटा ठुलो एउटा भूमिका छ र त्यही भाषा नै हामीले भुलिएर गइरहेको छौँ र आज अहिले पनि म तपाईँहरूको समक्षमा नेपाली भाषामा मैले राख्न आफ्नो मातृभाषा बोल्नु नसक्न एउटा लज्जित कुरा हो र एउटा जुन हाम्रो एउटा रिसोर्स छ एउटा विभिन्न ल्याङ्ग्वेज विभिन्न जाति त्यसलाई हामीले अगाडि बढाउने र हाम्रो देशको अझै पनि ठुलो एउटा रिसोर्स भएर जान्नुको निम्ति एउटा हाम्रो सानो पहल एउटा भुटिया ल्याङ्ग्वेज लर्निङ थ्रु म्युजिक थ्रु सङ है र वर्णमाला परिवारले जुन प्रकारले एउटा भाषालाई गानाको रूपमा उहाँहरूले एउटा कोलाबरेट गरेर मोडर्न टेक्निक लाइक कम्प्युटर एप्लिकेसन्स है भिडियो पिक्चराइजेसन एनिमेसन
this goes sapai lai milaera waha le jun pa euta na euta naya madhyam suru garnu bhako cha tei madhyam nepali bhasha ma waha le prachalit hunu huncha waha le jun varnamala suru garyo garnu bhako cha ra tei teslai translate garera bhutia language ma pani hamle tei prakar le euta animated language song भनौँ है र त्यसलाई हामीले अगाडि बढायौँ भने त्यसलाई इन्ट्रोड्युस गऱ्यौँ भने मेबी इन टर्म टाइम्स टु कम इन नियर फ्युचर हाम्रो नयाँ जेनेरेसनहरूले हाम्रो भाषालाई सिक्ने र अरू जातिहरूलाई समक्ष पनि राख्ने एउटा उहाँहरूलाई बुझाउने एउटा मौका पाउने भनेर जुन हाम्रो एउटा ठुलो भिजन छ स्पेसली आई थिङ्क मैले भन्नुपर्छ टु अब भाइस चेयरमेन सरको उहाँको एउटा राम्रो एउटा उहाँको ठुलो भिजन एन्ड उहाँको सहयोग एन्ड साथसाथै विदाउट द कोलाबोरेसन अफ आवर चेयरमेन विदाउट हिज ब्लेसिङ्स हामी अगाडि बढ्नु मौका पाउने थिएनौँ र उहाँहरूले हामीलाई जुन प्रकारले सहयोग दिनुभएको छ हामी एकदमै वी आर भेरी ह्याप्पी एन्ड वी आर भेरी होपफुल द्याट दिस प्रोजेक्ट विल बी अ बिग सक्सेस. नमस्कार. आजको यो भुटिया ल्याङ्ग्वेजमा जुन चाहिँ सेमिनार भयो कल्चरल भुटिया कल्चरल बोर्डले अर्गनाइज गरेको र म यहाँ उभिरहेको छु हाम्रो थेन्डुप भाइसँग लेन्डुप भाइसँग सरी. यो सेमिनार चाहिँ कसरी भुटिया ल्याङ्ग्वेजमाथि एउटा एनिमेटेड फिल्म बनाउने भनेर यो जुन चाहिँ सेमिनार थियो यसमा हामीले धेरै पर्सपेक्टिभहरू पायौँ. धेरै यहाँको दिग्गज व्यक्तिहरूले आफ्नो आफ्नो कुराहरू राख्नुभयो र यसलाई फर्दर चाहिँ हामी वर्कसपहरूद्वारा चाहिँ यो ल्याङ्ग्वेजमा हामीले यो एनिमेटेड फिल्म बनाउन गइरहेको छौँ. त्यसमा हामीलाई भुटिया युथ र विशेष गरी नानीहरूको यसमा धेरै खाँचो हुनु जान्छ र यो सेमिनार चाहिँ आज वर्णमाला परिवार र इन एसोसिएसन विथ वेस्ट बेङ्गाल भुटिया बोर्ड कल्चरल बोर्डसँग मिलेर चाहिँ हामीले यो ल्याङ्ग्वेजको प्रिजर्भेसन र ल्याङ्ग्वेजको प्र्याक्टिसको लागि चाहिँ यो सेमिनार आज पहिलोचोटि भएको हो. यसलाई इनिसिएट गर्नुभएको कर्नल डाडुल भुटिया र आज जति पनि यहाँनिर महानुभावहरू आउनुभएको थियो उहाँहरूले आफ्नो आफ्नो कुराहरू राख्नुभयो र यो प्रोजेक्ट चाहिँ अब इट विल टेक सम टाइम तर यो प्रोजेक्ट चाहिँ अब एउटा सुरु भएको चाहिँ म यहाँ जानकारी दिन चाहन्छु.